हे एभ्रिवान वेलकम टु माई च्यानल सिभिल इन्जिनियर होइन सबैलाई चाहिँ मेरो च्यानलमा स्वागत छ है। आज चाहिँ म हाइड्रोलिक्सको 2071 मार्कको चाहिँ क्वेसन चाहिँ आज म तपाईँहरूलाई दिन्छु है त। ल म अब सुरु गर्छु है त। प्रिभियस भिडियोहरूमा चाहिँ मैले तीनटा क्वेसन भनेपछि तीनटा सेट चाहिँ मैले हाइड्रोलिक्सको क्वेसन चाहिँ दिइसकेको छु होइन। यो चाहिँ सेट 4 हो होइन। यो चाहिँ 2071 मार्कमा सोधेको क्वेसन हो है त। ल म सुरु गर्छु है त, ठिक छ। यहाँ तपाईँले क्लियरली हेर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँले पुल्चोकको इक्जाममा जसरी सोधेको छ यो क्वेसन, त्यही क्वेसन चाहिँ मैले जस्ताको त्यस्तै मैले तपाईँहरूलाई चाहिँ हालिदिएको है त। हेर्नु त यहाँ एक्जामिनेसन कन्ट्रोल डिभिजन त्रिभुवन युनिभर्सिटी न्यू ब्याच 2066 एन्ड लेटर ब्याच अन्त अरू यहाँ हेर्न सक्नुहुन्छ है सब्जेक्ट हाइड्रोलिक्स। ल म सुरु गर्छु है त। क्वेसन नम्बर 1 हेर्नु त। क्वेसन नम्बर 1 एक्सप्लेन पेन्ड्रिल मिक्सिङ लेन्थ थ्योरी सो द्याट द भेलोसिटी डिस्ट्रिब्युसन इन पाइप फर टर्बुलेन्ट फ्लो इज लगरिथमिक होइन। डिराइभ एन एक्सप्रेसन अफ हेड लस टु सर्टेन एक्सपान्सन अफ पाइप है, ठिक छ। यो चाहिँ 2 + 3 + 3 भनेको 336 + 2 भनेपछि 8 मार्क्सको सोध्यो है। क्वेसन नम्बर 1 भनेको च्याप्टर 1बाट सोध्यो है। च्याप्टर 1 भनेको पाइप फ्लोबाट सोध्यो है। सिलेबसमा चाहिँ 8 मार्क्स सोध्नुपर्ने, यहाँ पनि 8 मार्क्स सोधेको छ है। यो तीनटा क्वेसन छ योमा होइन। तीनटा क्वेसन भनेपछि एउटा 2 मार्क्स सोध्यो, एउटा 3 मार्क्सको, एउटा 3 मार्क्सको है। त्यसरी क्वेसन नम्बर 2 मा जान्छु है। वाटर फ्रम अ मेन क्यानल इज साइफोन टु अ ब्रान्च क्यानल ओभर एन इम्ब्याक्टमेन्ट बाई मिन्स अफ रफ आइरन पाइप अफ 100 mm diameter. The length of a pipeline up to the summit is 30 meter and the total length is 90 meter. Water surface elevation in the branch canal is 10 meter below that of main canal है। अनि एमा हेर्नु त केस 1 मा भनेपछि एमा चाहिँ इफ द टोटल क्वान्टिटी अफ वाटर रिक्वायर्ड टु बी कन्भेन्ड इज 0.05 cubic meter per second, हाउ मेनी पाइपलाइन्स आर निडेड। बीमा हेर्नु त what is the maximum permissible height of the summit above the water level in the main canal so that the water pressure at the summit may not fall below 20 kilopascal absolute, the barometer reading being 10 meter of water है। यो चाहिँ 8 मार्क्सको सोध्यो। क्वेसन नम्बर 2 भनेको तपाईलाई च्याप्टर नम्बर 2 बाट सोधेको है। च्याप्टर नम्बर 2 भनेको तपाईलाई सिम्पल पाइप फ्लो प्रब्लम्स एन्ड सल्युसन है। यो च्याप्टरबाट तपाईलाई 8 मार्क्स सोध्नुपर्ने, यहाँ चाहिँ 8 मार्क्सकै सोधेको छ है त। सिलेबस अनुसार 8 मार्क्स सोध्नुपर्ने, क्वेसनमा चाहिँ पनि 8 मार्क्सकै सोधेको छ, ठिक छ। त्यसै गरी अब म तल जान्छु है त, ठिक छ। म तल गएँ त। त्यस्तै यहाँ हेर्नु त टेक एफ को भ्यालु हेर्नु त। टेक एफ इज कल एफ भनेको फ्रिक्सन फ्याक्टर है। फ्रिक्सन फ्याक्टरको भ्यालु चाहिँ 0.025 लिने एन्ड कन्सिडर अल लसेस भनेपछि जति पनि लसेसहरू छ त्यो चाहिँ हामीले कन्सिडर गर्ने है त, ठिक छ। यदि यहाँ चाहिँ लसेस कन्सिडर गर्न भनेको छैन भने त हामीले लसेस नेग्लेक्ट पनि गर्न सक्छौँ है, ठिक छ। त्यस्तै गरी म अब तल जान्छु, ठिक छ। क्वेसन नम्बर 3 मा जान्छु है। क्वेसन नम्बर 3 को ए हेर्नु त। डिराइभ द एक्सप्रेसन अफ करेक्सन फ्याक्टर डेल क्यू इक्वल टु माइनस समेसन ब्र्याकेट स्टार्ट भनेपछि आर क्यू नट स्क्वायर ब्र्याकेट क्लोज डिभाइड बाई समेसन 2r क्यू नट फर सोल्युसन अफ अ पाइप नेटवर्क युजिङ हार्डी क्रस मेथड where R is a resistance coefficient of pipe and Q naught is initial assumed discharge। यो हामीलाई के भन्छ रिलेसन डिराइभ गर्न भनेको छ है। यो चाहिँ 2 मार्क्सको सोध्यो, ठिक छ। त्यसै गरी म तल जान्छु है। क्वेसन नम्बर 3 को बी मा जान्छु है, ठिक छ। त्यस्तै गरी क्वेसन नम्बर 3 को म बी मा जान्छु होइन। डिटरमाइन द पिजोमेट्रिक हेड एट डी भनेपछि यो डी मा चाहिँ पिजोमेट्रिक हेड निकाल्न भनेको छ फर द फ्लोइङ 3 रिजर्भायर प्रब्लम। यो चाहिँ 8 मार्क्स सोध्यो है। यहाँ हेर्नु त हाम्रो रिजर्भायर ए यो हो, रिजर्भायर बी यो हो, रिजर्भायर सी हो है।
जति पनि डाटाहरू छ सब दिएकै छ है। यो जस्तै यो पाइपको लेन्थ भन्नु त 1000 मिटर दिएको छ, डायमिटर 254 mm दिएको छ, फ्रिक्सन फ्याक्टर भनेको 0.020। त्यस्तै गरी सीदेखि डीको पाइपको चाहिँ लेन्थ भनेको 500 मिटर दिएको छ, डायमिटर 152 mm दिएको छ, अनि एफको भ्यालु 0.025 दिएको छ। त्यस्तै गरी डीदेखि बीसम्मको पाइपको लेन्थ भनेको 600 मिटर दिएको छ, डायमिटर भनेको 305 mm छ, एफको भ्यालु भनेपछि 0.018 छ है। इलिभेसन अफ डी भनेको 50 मिटर छ है। त्यस्तै गरी यहाँ हेर्नु त, यो डब्लुएस भनेको के हुन्छ, वाटर सर्फेस इलिभेसन हो क्या। यो डब्लुएस भनेको वाटर सर्फेस, इएल भनेको इलिभेसन 100 मिटर। ए को वाटर सर्फेस इलिभेसन 100 मिटर, त्यसै गरी सी को चाहिँ 30 मिटर, त्यसै गरी बी को भनेको 70 मिटर है। यहाँ हुन्छ तल, वेयर एफ इज अ फ्रिक्सन फ्याक्टर अफ द डार्सी-वाइट स्पेसिफिकेसन युज इन मोदी डायग्राम है। ठिक छ। यो क्वेसन नम्बर 3 को बी हेर्नु त 8 मार्क्सको सोध्यो, ए चाहिँ 2 मार्क्सको सोध्यो। त्यस्तै गरी यो च्याप्टरबाट 8, 2, 10 मार्क्सको सोध्यो है। क्वेसन नम्बर 3 भनेको तपाईँलाई च्याप्टर नम्बर 3 रिजर्भायर प्रब्लम्स एन्ड पाइप नेटवर्क्सबाट सोधेको क्वेसन है। ठिक छ। त्यस्तै गरी म तल जान्छु, त्यस्तै गरी म तल गएँ। हेर्नु त, क्वेसन नम्बर 4 हो नि त, स्टिल पाइप लाइन। अब स्टिल पाइप लाइन होइन भनेपछि स्टिल पाइप लाइन भनेपछि 61 सेन्टिमिटर इन डायमिटर and 3.2 kilometer long discharges freely at its lower end under a head of 61 meter. What water hammer pressure would develop if a valve at the outlet were closed in 4 seconds? And this was 60 seconds. Wall thickness was 0.5 centimeter for both case of closure. Compute the stress that would develop in the wall of the pipe near the valve if the working stress of the steel is taken as 16,000 psi. What would be the minimum time of safe closure? Consider E water भनेको 2.17 into 10 to the power 9 Newton per square meter and EP भनेपछि 1.9 into 10 to the power 11 Newton per square meter है। ठिक छ। यो चाहिँ 8 मार्क्सको सोध्यो है। ठिक छ। यो चाहिँ क्वेसन नम्बर 4 तपाईलाई भनेपछि क्वेसन नम्बर 4 भनेको च्याप्टर नम्बर 4 बाट अन स्टेडी फ्लो इन पाइप्स भनेपछि सिलेबस नम्बर 8 मार्क्स सोध्नुपर्ने, 8 मार्क्स सोध्यो है। यो चाहिँ तपाईलाई वाटर ह्यामरको क्वेसन हो है। ठिक छ। यो चाहिँ वाटर ह्यामरको क्वेसन हो है। त्यस्तै गरी म अब तल जान्छु। ठिक छ। त्यस्तै नम्बर क्वेसन नम्बर 5 हेर्नु त, गिभ द टु प्र्याक्टिकल इक्जाम्पल्स अफ द फ्लो रिजाइम्स होइन। यो चाहिँ 4 मार्क्स सोध्यो। ए नमा हेर्नु त इन्फर्म एन्ड नन इन्फर्म फ्लो, एन्ड बीमा हेर्नु त स्पेचुअली भ्यारिड फ्लो अनि ग्रेजुअली भ्यारिड फ्लो। यो चाहिँ तपाईँलाई गिभ द टु प्र्याक्टिकल इक्जाम्पल्स भनेको चाहिँ प्र्याक्टिकल इक्जाम्पल दिन भनेको छ है त। यो चाहिँ क्वेसन नम्बर 5 हो, थ्योरी सोध्यो, यो 4 मार्क्स हो। तपाईँलाई यो चाहिँ क्वेसन नम्बर 5 भनेको तपाईँलाई च्याप्टर नम्बर 5 बाट सोध्यो। त्यो चाहिँ बेसिक अफ अपन च्यानलबाट सोध्यो है। सिलेबस अनुसार चाहिँ 4 मार्क्स सोध्नुपर्ने, अनि सिलेबसै अनुसार सोधेको छ है, 4 मार्क्सको सोधेको छ। ठिक छ। त्यस्तै गरी म तल जान्छु है। त्यस्तै यहाँ हेर्नु त, क्वेसन नम्बर 6 मा हेर्नु त, क्वेसन नम्बर 6 मा हेर्नु त, एक्सप्लेन specific energy diagram and so that at minimum specific energy the flow is critical. A rectangular channel 2 meter wide has a flow of 2.4 cubic meter per second at a depth of 1 meter. Determine if critical depth occurs at the section where hump of del z is equal to 20 centimeter high is installed across the bed. B ma a side wall construction, no hump, reducing the channel width to 1.7 meter, and C भनेपछि both the hump and side wall construction combined
will the upstream depth be affected for case C? अनि क्वेसन इफ सो टु वाच एक्सटेन्ड नेग्लेक्ट हेड लस अफ द हम्प एन्ड कन्स्ट्रिक्सन कज बाई द फ्रिक्सन एक्सपान्सन एन्ड कन्ट्र्याक्सन यो चाहिँ सुरुको चाहिँ 6 मार्क्स सोध्यो त्यसपछि 2 मार्क्स सोध्यो त्यसपछि 2 मार्क्सको 2 मार्क्सको तीनटा पार्ट छ है यहाँ हेर्नु ए बी सी भनेपछि 2 2 2 ए बी सी गरेर सोधेको छ है ठीक छ 6 6 2 8 2 10 2 12 12 भनेपछि यो क्वेसन नम्बर यो क्वेसन नम्बर 6 भनेको क्वेसन नम्बर 6 तपाईलाई च्याप्टर नम्बर 7 बाट सोधेको छ है इनर्जी एन्ड मोमेन्टम प्रिन्सिपल इन ओपन च्यानल फ्लो सिलेबसमा चाहिँ 12 मार्क्स सोध्नु पर्ने 12 मार्क्सै सोधेको छ है यो क्वेसन नम्बर 6 चाहिँ च्याप्टर नम्बर 7 बाट सोधेको छ है ठीक छ त्यस्तै गरी क्वेसन नम्बर 7 मा जाउँ है What are the condition of uniform flow in open channel? A trapezoidal channel having side slope of 1:1 has to carry a flow of 15 cubic meter per second. The bed slope is 1 in 1000. KGC is 45 if the channel is unlined and 70 if the channel is lined with concrete. The cost per cubic meter of excavation is 3 times cost per square meter of lining. Find which arrangement is economical 2 plus 8 भनेको 10 यो क्वेसन नम्बर 7 भनेको तपाईलाई च्याप्टर 6 बाट सोधेको हो युनिफर्म फ्लो इन ओपन च्यानल भनेपछि सिलेबसमा 10 मार्क्स सोध्नु पर्ने 10 मार्क्सै सोधेको छ है ठीक छ त्यसै गरी म माथि जान्छु ठीक छ यहाँ त क्वेसन नम्बर 8 मा त स्केच पोसिबल वाटर सर्फेस प्रोफाइल फर द च्यानल इन द फिगर बिलो फर्स्ट लोकेट एन्ड मार्क द कन्ट्रोल पोइन्ट्स then sketch the profiles marking each profile with the appropriate designation so any hydraulic jumps that occurs question number 8 चाहिँ यो 8 मार्क्स सोधेको क्वेसन नम्बर 8 भनेको तपाईलाई च्याप्टर 8 बाट सोधेको है नन इन्फर्म ग्रेजुअली भ्यारिड फ्लो बाट सोधेको है सिलेबसमा चाहिँ 8 मार्क्स सोध्नु पर्ने 8 मार्क्सै सोधेको छ है ठीक छ त्यसै गरी तल जाउँ स्केच वाटर प्रोफाइल भनेको चाहिँ तीनटा फिगर दिएको छ तीनटै केसमा चाहिँ तपाईलाई वाटर प्रोफाइल चाहिँ तपाईले ड्रा गर्नु पर्यो है ठीक छ त्यही अनुसार चाहिँ त्यस्तै गरी म यो चाहिँ वाटर प्रोफाइल तपाईले हेरिहाल्नु होला है यहाँबाट हेर्नु होला त्यसै गरी म क्वेसन नम्बर 9 मा जान्छु है Question number 9 मा the depth of uniform flow in a rectangular channel is 5 meter wide and is equal to 0.02 s naught भनेको 0.04 is 0.5 meter all lower dam raises the water depth of 2 meter find whether a hydraulic jump takes place and if so what distance upstream of the dam यो चाहिँ 6 मार्क्स सोध्यो तपाईलाई यो च्याप्टर 9 भनेको च्याप्टर 9 बाट सोधेको क्वेशन हो है नन इन्फर्म र्यापिडली भ्यारिड फ्लो सिलेबस अनुसार 6 मार्क्स सोध्नु पर्ने 6 मार्क्सै सोधेको छ है त्यसैगरी म तल जान्छु है अन्त अब क्वेशन नम्बर 10 हेर्नु त अ स्ट्रिम हैज अ सेडिमेन्ट बेड अफ मिडियम साइज 0.35 mm the slope of the channel is 1.5 into 10 power minus 4 stream consider a trapezoidal with base with 3 meter and side slope 1.5 यो चाहिँ horizontal is to 1 vertical A मा हेर्नु त if the depth of the flow in the channel is 0.25 meter examine whether the bed particles will be in motion or not त्यस्तै गरी B मा हेर्नु त calculate mean size of gravel that will not move in a bed of a channel use empirical equation of critical shear stress as tau c is equal to 0.155 plus 0.409 dmm square by 1 plus 0.177 dmm square whole to the power 1 by 2 है ठीक छ यो dmm भनेको यो डायमिटर भनेको mm मा हुनु पर्छ भनेको के ठीक छ त्यसको तपाईलाई लेन्थ भनेको mm मा हुनु पर्छ भनेको है ठीक छ यदि तपाईलाई यो भिडियो मन पर्यो भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र यो भिडियोलाई लाइक गरिदिनु होला अनि
यो क्वेसन चाहिँ तपाईहरु आफ्नो साथीहरुलाई शेयर गर्न नबिर्सिनु होला थ्यांक्स फर वाचिङ होप टु मिट यु अन द नेक्स्ट भिडियो